तपाईलाई स्वागत छ हाम्रो इन्जिनियरिङ युट्युब च्यानलमा। आज चाहिँ हामीले डिप्लोमा इन सिभिल इन्जिनियरिङको सेनेटरी इन्जिनियरिङ भन्ने हाम्रो सब्जेक्ट छ, त्यसको बारेमा आज हामी डिस्कस गर्छौं। अनि आजको चाहिँ हाम्रो युनिट रहेको छ 1 इन्ट्रोडक्सन। अनि म एउटा कुरा तपाईलाई जानकारी गराउन चाहन्छु कि हामी 5th सेमेस्टरको चाहिँ सबै सब्जेक्टहरुको भिडियोहरु छिट्टै अपलोड गर्नेछौं। त्यस कारणले गर्दा यदि च्यानलमा नयाँ आउनु भएछ भने प्लिज च्यानललाई सब्स्क्राइब गरिदिनु होला हैन। त्यसपछि यदि भिडियो मन पर्यो भने आफ्नो साथीलाई शेयर गर्न सक्नुहुन्छ। ठीक छ ल। अब सबभन्दा पहिले हामी यसको इन्ट्रोडक्सनमा जाऊ सेनेटरी इन्जिनियरिङको। ठीक छ ओके। अब सेनेटरी इन्जिनियरिङ हो के त्यो कुरा हामीले बुझ्नुपर्छ, किनभने हाम्रो सब्जेक्टै रहेको छ सेनेटरी इन्जिनियरिङ। अब सेनेटरी इन्जिनियरिङ बुझ्नको लागि हामीलाई केही अरु कुराहरु पनि बुझ्नुपर्छ हैन। त्यसकारणले गर्दा म यहाँ पहिला तपाईलाई बुझाउँछु के त पब्लिक हेल्थ इन्जिनियरिङ। किनभने अब पब्लिक हेल्थ इन्जिनियरिङ के हो त्यो कुरा हामी यहाँ डिस्कस गर्छौं। त्यसपछि हामीले बल्ल सेनेटरी इन्जिनियरिङमा जान्छौं अनि के हुन्छ तपाईको कन्सेप्ट त्यहाँ क्लियर हुन्छ अनि बुझ्न एकदम सजिलो हुन्छ। त्यसकारणले गर्दा सबभन्दा पहिला हामी यहाँ पब्लिक हेल्थ इन्जिनियरिङको बारेमा कुराकानी गरौँ। ओके ल। इट इज कम्बाइनेसन अफ ब्रान्च वाटर सप्लाई इन्जिनियरिङ एन्ड सेनेटरी इन्जिनियरिङ। ठीक छ ल। सबभन्दा पहिला के हो त पब्लिक हेल्थ इन्जिनियरिङ भनेको के हो त कम्बाइनेसन अफ ब्रान्चेस वाटर सप्लाई इन्जिनियरिङ हैन अनि एन्ड सेनेटरी इन्जिनियरिङ। ओके यहाँसम्म त कन्फ्युजन नहोला। अब यो के भनेको छ भन्दाखेरि पब्लिक हेल्थ इन्जिनियरिङ भनेको कम्बाइनेसन कसको हो वाटर सप्लाई इन्जिनियरिङ एन्ड सेनेटरी इन्जिनियरिङ। ठीक छ यति अहिले बुझ्नुस् कि यो के हो त पब्लिक हेल्थ इन्जिनियरिङ भनेको तपाईको वाटर सप्लाई इन्जिनियरिङ एन्ड सेनेटरी इन्जिनियरिङ। अब यसको म रिलेसन तपाईले क्लियर गर्छु, पहिले यो यति बुझिराख्नुस्। ओके ल। अब वाटर सप्लाई इन्जिनियरिङ भनेको के हो त्यो कुरा हामीले बुझ्नुपर्छ हैन ल। एउटा कुरा म यहाँ जोड्न चाहे इट डिल्स विथ जनरल हेल्थ एन्ड वेल बिइङ अफ पिपल। अब जुन पब्लिक हेल्थ इन्जिनियरिङ जुन छ यो चाहिँ कोसँग रिलेटेड हुन्छ त चाहिँ पब्लिकको चाहिँ के छ त हेल्थसँग रिलेटेड हुन्छ। हामीले पब्लिक हेल्थको चाहिँ के गर्नुपर्छ त ख्याल राख्नुपर्छ यसमा। ठीक छ ल। त्यसपछि वाटर सप्लाई इन्जिनियरिङ। अब वाटर सप्लाई इन्जिनियरिङ भनेको त वाटर सप्लाई इन्जिनियरिङ टेक्स केयर अफ एडुक्वेट क्वान्टिटी एन्ड गुड क्वालिटी अफ वाटर टु बी डिस्ट्रिब्युटेड टु द युजर्स फर डोमेस्टिक एन्ड इन्डस्ट्रियल पर्पस। अब हामीले के गर्छौं त वाटर सप्लाई इन्जिनियरिङमा डोमेस्टिक एन्ड इन्डस्ट्रियल पर्पसको लागि हामी के गुड एन्ड एडुक्वेट क्वान्टिटी अफ वाटर सप्लाई गर्छौं हैन ल। यति कुरा त बुझिसक्नु भयो वाटर सप्लाई को बारेमा। त्यसपछि अब हामी बल्ल जान्छौं के त सेनेटरी इन्जिनियरिङमा। अब सेनेटरी इन्जिनियरिङमा हेर्नुस् इट इज ब्रान्च अफ पब्लिक हेल्थ। अब यहाँ पब्लिक हेल्थ आयो, जबसम्म तपाई यहाँ पब्लिक हेल्थ बुझ्नु हुन्न तबसम्म के छ त तपाईले यहाँ सेनेटरी इन्जिनियरिङ बुझ्न गाह्रो हुन्छ। त्यस कारणले गर्दा मैले के गरे त हेल्थ पब्लिक हेल्थ इन्जिनियरिङ के हो त्यो कुरा हामी यहाँ क्लियर गरे। त्यसपछि हामी यहाँ बल्ल सेनेटरी इन्जिनियरिङमा आयो। ओके ल। अब के छ त इट इज द ब्रान्च अफ पब्लिक हेल्थ इन्जिनियरिङ व्हिच डिल्स विथ द प्रिभेन्टेसन एन्ड मेन्टेनेन्स अफ हेल्थ अफ द इन्डिभिजुअल एन्ड द कम्युनिटी बाई प्रिभेन्टिङ कम्युनिकेबल डिजिज। ठीक छ। अब के छ त सर्व रोगहरुबाट बच्नको लागि हामीले के गर्नुपर्छ त सेनेटरी इन्जिनियरिङको बारेमा अध्ययन गर्नुपर्छ, सेनेटरी इन्जिनियरिङको बारेमा पढ्नुपर्छ हैन। अब म तपाईले यहाँ अलि मलाई टाइम दिनुस्, यसको बारेमा म डिटेलमा कुराकानी गर्छु यहाँ। अब के हुन्छ सेनेटरी इन्जिनियरिङ कहाँबाट सुरु हुन्छ हैन। सेनेटरी इन्जिनियरिङको कार्य कहाँबाट सुरु हुन्छ भन्दाखेरि मानिलिनुस् तपाईको घरमा वाटर सप्लाईको पाइपलाइन आयो। ठीक छ। जब पाइपलाइन आइसकेपछि तपाईको घरमा पाइपलाइन आइसकेपछि त्यसपछि जति पनि कार्यहरु गर्नुहुन्छ जति पनि कार्य हुन्छ त्यो के अन्तर्गत पर्छ त सेनेटरी इन्जिनियरिङ अन्तर्गत पर्छ। अब त्यो पानीको युज देखि लिएर त्यसको डिस्पोजल सम्मको काम चाहिँ के हुन्छ त त्यसमा सेनेटरी इन्जिनियरिङमा हामी पढ्छौं। ठीक छ ल। अब यहाँ हेर्नुस् it consists of scientific collection, conveying, treatment and disposal of the waste material so that public health can be protected from offensive
एन्ड इन्जरियस सब्स्टान्सेस। अब के हुन्छ त पानीमा के हुन्छ त मानिलिनुहोस् तपाईँले पानी युज गर्नुभयो हैन, अब त्यसमा के हुन्छ विभिन्न किसिमका चाहिँ अननेसेसरी सब्स्टान्सेसहरू हुन्छ हैन, अननेसेसरी मेटेरियलहरू हुन्छ। त्यसको कारणले गर्दा के हुन्छ त त्यसको उचित व्यवस्थापन भएन भने के हुन्छ त मानिसमा के हुन्छ त रोगहरू निम्ति आउन सक्छ। त्यस कारणले गर्दा के हुन्छ त त्यसको उचित व्यवस्थापन हुनुपर्छ हैन। त्यस कारणले गर्दा हामी के गर्छौँ त सेनेटरी इन्जिनियरिङ चाहिँ पढ्छौँ। ठिक छ। अब सेनेटरी इन्जिनियरिङमा के कुरा हामीलाई एड गर्नुपर्छ त भन्दाखेरि कलेक्सन अफ सिवेज हैन, कलेक्सन अफ सिवेज, कन्भेइङ अफ सिवेज, त्यसपछि सिवेज ट्रिटमेन्ट, सिवेज डिस्पोजल, मेन्टेनेन्स अफ सिवेज सिस्टम। यो चाहिँ हाम्रो 5 वटा चाहिँ के हुन्छ त यसमा इन्क्लुडेड हुन्छ सेनेटरी इन्जिनियरिङमा। ओके। अब म तपाईँलाई यहाँ कलेक्सन अफ सिवेज, पहिला सबभन्दा पहिला हामीले बुझ्नुपर्छ सिवेज के हो, यसको बारेमा म यसपछि डिस्कस गर्छु। यति अहिले तपाईँ यति बुझिराख्नुहोस् कि सिवेज भनेको के हो त, इट इज द मिक्सचर अफ वेस्ट वाटर एन्ड लिक्विड। के हो, इट इज अ मिक्सचर अफ वेस्ट वाटर एन्ड लिक्विड। ठिक छ। अब लिक्विडमा के हुन्छ त विभिन्न किसिमको केमिकलहरू हुन्छ हैन, त्यो केमिकलहरूको यहाँ कुरा गरिएको छ हैन, जुन कि इन्डस्ट्रीबाट निस्कन सक्छ। त्यसपछि तपाईँको हेल्थ केयरहरू हुन्छ त्यहाँबाट निस्कन सक्छ। त्यस्तो जुन हाम्रो वेस्ट लिक्विड हुन्छ नि त्यसलाई हामी के भन्छौँ त सिवेज भन्छौँ है त। ल यति कुरा अहिले बुझिराख्नुहोस्। त्यसपछि हामी यसको बारेमा डिस्कस पछि गर्छौँ। सबभन्दा पहिला के गर्नुपर्छ कलेक्सन अफ सिवेज। हामीले सबभन्दा पहिला के गर्नुपर्छ त जति पनि चाहिँ वेस्टेजहरू रहेको छ लिक्विडको फर्ममा त्यसलाई हामीले के गर्नुपर्छ सबभन्दा पहिला त्यसको के गर्ने त कलेक्सन गर्ने हैन। कलेक्सन गरिसकेपछि त्यसलाई के गर्नुपर्छ कन्भेयन्स गर्नुपर्छ। कन्भेयन्स अफ सिवेज, कन्भेयन्सको मतलब के हुन्छ भन्दाखेरि तपाईले पाइप लाइनको मद्दतबाट एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम, के पाइप लाइनको मद्दतबाट एक ठाउँबाट अर्को ठाउँमा पुर्याउने काम हुन्छ। ठिक छ। त्यसपछि सिवेज ट्रिटमेन्ट। अब सिवेज ट्रिटमेन्ट भनेको के हो त यो कुरा हामीले बुझ्नुपर्छ। अब सिवेज ट्रिट भनेको के हो त वेस्ट वाटरले हामीले ट्रिटमेन्ट गर्नुपर्छ। अब वेस्ट वाटरले हामीले यतिकै फाल्नु पर्दैन हैन। अब वेस्ट वाटर हामीले यतिकै किन फाल्दिनु भन्दाखेरि किनभने यदि हामीले यतिकै वेस्ट वाटरलाई फाल्यो भने आउने दिनमा के हुन्छ त पानीको हाहाकार बढिहाल्छ। हाहाकारको मतलब के हुन्छ त भन्दाखेरि तपाईले पानी पिउनको लागि पनि गाह्रो हुन्छ। त्यस कारणले गर्दा हामीले पानीको महत्त्वलाई बुझ्नुपर्छ अनि त्यसलाई सकेसम्म ट्रिटमेन्ट गरेर यदि रियुज हुन्छ भने त्यसलाई रियुज गर्ने हैन, रियुज हुँदैन भने के गर्नुपर्छ त त्यसलाई हामीले उचित त्यसको व्यवस्थापन गर्ने हैन। त्यो कुरा यहाँ भनेको छ सिवेज ट्रिटमेन्टमा। त्यसपछि सिवेज डिस्पोजल। अब सिवेज डिस्पोजल भनेको के हो त हामीले अब त्यो जुन वेस्ट वाटर छ त्यो वेस्ट वाटरलाई चाहिँ हामीले कहाँ त्यसको उचित व्यवस्थापन कहाँ गर्ने, कुन ठाउँमा गर्ने हैन। अब यस्तो छैन कि मानिलिनुहोस् कुनै कम्युनिटी छ हैन, अब त्यसको साइडमा नराख्ने किनभने त्यसबाट के हुन्छ त विभिन्न किसिमको कम्युनिकेबल डिजिजहरू के हुन्छ त निम्त्याउन सक्छ। त्यस कारणले गर्दा हामीले त्यो कुराको पनि हामीलाई ध्यान दिएर अनि उचित व्यवस्थापन गर्नुपर्छ। हामीले सहरभन्दा अथवा गाउँभन्दा अलि पर गएर के गर्नुपर्छ त्यसको डिस्पोजल गर्नुपर्छ। ठिक छ। ल मेन्टेनेन्स अफ सिवेज सिस्टम। अब सिवेज सिस्टमलाई के गर्नुपर्छ त हामीले मेन्टेनेन्स गर्नुपर्छ हैन। अब सिवेज सिस्टमलाई मेन्टेनेन्स गरेन भने के हुन्छ त्यो कुरा हामीले बुझ्नुपर्छ। अब सिवेज सिस्टम मेन्टेनेन्स भनेको मानिसको तपाईको वेस्ट वाटर तपाई कन्भे गर्नुभएछ हैन। अब त्यसको टाइममा यदि मर्मत भएन भने मेन्टेनेन्स भएन भने के हुन्छ त्यसमा लिकेजहरू आउँछ। त्यो लिकेजको कारणले गर्दा के हुन्छ त ओभरफ्लो हुन्छ अनि ओभरफ्लोले गर्दा के हुन्छ त विभिन्न किसिमका रोगहरू निम्ति आउन सक्छ हैन। त्यसपछि के हुन्छ तपाईको नराम्रा गन्धहरू पनि आउन सक्छ। त्यस कारणले गर्दा हामीले के गर्नुपर्छ टाइममा सिवेज सिस्टमलाई हामीले के गर्नुपर्छ त मेन्टेनेन्स गर्नुपर्छ। ओके, यहाँसम्म बुझिसक्नु भयो। अब यसमा म तपाईले भन्छु कि इम्पोर्टेन्ट क्वेशन के हो। त्यो इम्पोर्टेन्ट क्वेशन के हो त सेनेटरी इन्जिनियरिङ भनेको। अब यो म तपाईले वाटर सप्लाई इन्जिनियरिङ किन भने हैन पब्लिक हेल्थ इन्जिनियरिङ किनभने यो रिलेटेड छ। यो जबसम्म तपाईले वाटर सप्लाई इन्जिनियरिङ त्यसपछि पब्लिक हेल्थ इन्जिनियरिङ बुझ्नुहुन्न भने त्यस कारणले गर्दा यो बुझ्न गाह्रो हुन्छ सेनेटरी इन्जिनियरिङ। त्यस कारणले गर्दा मैले यो दुईटालाई राखेँ अनि सेनेटरी इन्जिनियरिङ त्यो डेफिनेसन पढिहाल्नु होला हैन। त्यसपछि यो त यसमा के इन्क्लुड हुन्छ भन्दाखेरि इन्क्लुडेड सेनेटरी इन्जिनियरिङ यहाँ कलेक्सन अफ सिवेज, कन्भे अफ सिवेज, सिवेज ट्रिटमेन्ट, सिवेज डिस्पोजल, मेन्टेनेन्स अफ सिवेज सिस्टम यो कुरा तपाईले याद गर्नु होला। यो लेखिदिनु होला 2 मार्क मजाले पाउन सकिन्छ। अब यो जरुरी छैन कि यही कुरा हामीलाई एक्जाममा लेख्नुपर्छ। अब तपाईले आफू ल्याङ्ग्वेजमा मिलाएर आफ्नो अनुसार तपाईले लेख्न सक्नुहुन्छ। ओके, यहाँसम्म त यही कन्फ्युजन नहोला। अब हामी नेक्स्टमा जान्छौँ। यहाँ
अब नेक्स्ट के रहेको छ भन्दाखेरि डेफिनेसन अफ कमन टर्म्स युज इन सेनेटरी इन्जिनियरिङ। अब यो सेनेटरी इन्जिनियरिङमा केही टर्म्सहरू छ हैन, त्यसको सेनेटरी इन्जिनियरिङको केही आफ्नो त्यसको ल्याङ्ग्वेजहरू रहेको छ, त्यो ल्याङ्ग्वेजहरू हामीले बुझ्नुपर्छ। अब यो ल्याङ्ग्वेजहरू यो टर्म्सहरू नबुझिकन हामीले के भन्छ सेनेटरी इन्जिनियरिङ बुझ्न गाह्रो हुन्छ हैन। सेनेटरी इन्जिनियरिङ बुझ्नको लागि यसको मेन चाहिँ रोलहरू रहेको छ, त्यसमा हामी पढ्छौँ के छ त हैन। सबभन्दा फर्स्टमा हामी राखेको छौँ सिवेज। अब सिवेज भनेको के हो त, इट इज अ मिक्सचर अफ वाटर एन्ड लिक्विड वेस्ट। अब मैले तपाईँले पहिला नै भने कि सिवेज भनेको के हो त, इट इज अ मिक्सचर अफ वाटर एन्ड लिक्विड वेस्ट हैन। अब लिक्विड वेस्टमा के आउन सक्छ त भन्दाखेरि के यो लिक्विड वेस्ट कसरी हुन्छ भन्दाखेरि केमिकल प्रोसेस वेस्ट हैन। अब केमिकल प्रोसेस हुन्छ त्यो बेलाको जुन वेस्ट निस्कन्छ त्यसलाई हामी के भन्छौँ त, केमिकल वेस्ट भन्छौँ। अनि त्यसपछि सेप्टिक वाटर हुन्छ जुन कि हामीले टोयलेटहरू जुन युज गर्छौँ त्यसबाट निस्केको जुन लिक्विड हुन्छ त्यसलाई हामी के भन्छौँ सेप्टिक वाटर हैन। त्यसपछि यहाँ मेडिकल वेस्टेज भयो ओके। त्यसपछि के भन्छ केमिकल कम्पाउन्ड इटिसी हैन, केमिकल कम्पाउन्डहरूबाट जुन हाम्रो लिक्विड वेस्ट हुन्छ त्यसलाई हामी के भन्छौँ त, सिवेज भन्छौँ। ठिक छ। इट इज कजेस डिफ्रेन्ट एक्टिभिटिज। अब यो के हुन्छ त, डिफ्रेन्ट एक्टिभिटिजहरूको कारणले गर्दा हुन्छ त्यो कुरा यहाँ भनेको छ, लाइक बाथिङ, वासिङ हैन, क्लिनिङ इटिसी इज क्लासिफाइड एज। ल अब डिफ्रेन्ट एक्टिभिटी अन्तर्गत के पढ्न सक्छ त भन्दाखेरि बाथिङ भयो तपाईँको, वासिङको कारणले गर्दा हुन्छ, क्लिनिङ गर्दाखेरि पनि के हुन्छ त, सिवेजहरू हुन्छ हैन। ल त्यसपछि यसलाई हामी कति क्राइटेरियामा क्लासिफाई गर्न सक्छौँ भन्दाखेरि यसको क्राइटेरियाहरू के छ त, सेनेटरी सिवेज हैन, सेनेटरी सिवेज हुन्छ, त्यसपछि हुन्छ डोमेस्टिक सिवेज हुन्छ, त्यसपछि हुन्छ इन्डस्ट्रियल सिवेज, अनि त्यसपछि यहाँ 4 नम्बरमा हुन्छ स्टोर्म वाटर ड्रेनेज अथवा यसलाई रनअप पनि भन्छ। यो 4टै कुरा भनेको एउटै हो। तपाईले यदि एक्जाममा सोध्यो भने स्टोर्म वाटर के हो, स्टोर्म सिवेज के हो, अथवा ड्रेनेज अथवा रनअप के हो, यो 4टै कुरा सेम हो हैन। यसमा कन्फ्युजन नहुनु होला। त्यस कारणले गर्दा ल अब हामी यहाँ जान्छौँ। यो त सिवेज बुझिसक्नु भयो हैन। सिवेज के हो एक्चुअली फेरि हेरिहालौँ है। इट इज अ मिक्सचर अफ वाटर एन्ड लिक्विड वेस्ट। ठिक छ, यति लेखिदियो भने पुगिहाल्छ। बाँकी तपाईँ आफू आफ्नो ल्याङ्ग्वेजहरू त्यसमा जोडिदिनु होला, केही छैन। तर यो छुट्नु भएन, इट इज अ मिक्सचर अफ वाटर एन्ड लिक्विड वेस्ट। ठिक छ, यति कुरा लेखेर अनि तपाईँ अब यहाँ बुझेको आधारमा तपाईँ लेख्न सक्नुहुन्छ, यसमा केही छैन। ठिक छ। ल अब डोमेस्टिक सिवेज। अब डोमेस्टिक सिवेज हो के, अब यो कुरा हामीले बुझ्नुपर्छ। ल इट इज अ सिवेज obtained from domestic activities like from basin, urinal, residential building, office buildings, etc. अब के हुन्छ त भन्दाखेरि डोमेस्टिक सिवेज भनेको के हो त, डोमेस्टिक एक्टिभिटिज हैन। डोमेस्टिक एक्टिभिटिजले गर्दा चाहिँ के हुन्छ त हाम्रो सिवेज हुन्छ हैन। त्यसलाई हामी के भन्छौँ त, डोमेस्टिक सिवेज भन्छौँ। जसरी कि के भयो त, बेसिनबाट हैन, बेसिनबाट आउने जुन लिक्विड वेस्ट हुन्छ त्यसलाई हामी के भन्छौँ त, डोमेस्टिक सिवेज भन्छौँ। युरिनलको कारणले गर्दा हुन्छ, रेसिडेन्टल बिल्डिङको कारणले गर्दा हुन्छ, त्यसपछि अफिस बिल्डिङको कारणले गर्दा हुन्छ हैन। यसको चाहिँ एक्जाम्पलहरू रहेको छ। त्यसपछि वेस्ट लाइक भेजिटेबल वेस्ट पेपर, यो सबै के हो त हाम्रो डोमेस्टिक सिवेजहरू रहेको छ। ओके, यतिसम्म त क्लियर होला। त्यसपछि अब हामी जान्छौँ इन्डस्ट्रियल सिवेज। अब इन्डस्ट्रियल सिवेज भनेको के हो, त्यो इन्डस्ट्रीबाट निस्किने सिवेजले हामी के भन्छौँ त, इन्डस्ट्रियल सिवेज भन्छौँ। इट इज द सिवेज obtained फ्रम इन्डस्ट्रियल प्रोसेस और एक्टिभिटिज, फर एक्जाम्पल वेस्ट लिक्विड, वेस्ट फ्लुइड। अब के हुन्छ इन्डस्ट्रीमा त के हुन्छ विभिन्न के भन्छ त प्रोडक्सनहरू हुन्छ हैन। त्यो प्रोडक्सनको कारणले गर्दा के हुन्छ त, विभिन्न किसिमका हानिकारक लिक्विडहरू हुन्छ हैन। त्यसमा केही राम्रो लिक्विडहरू पनि होला। त्यो चाहिँ के हुन्छ त, त्यो सिवेजलाई हामी के भन्छौँ त, इन्डस्ट्रियल सिवेज भन्छौँ। ओके, यो हाम्रो यतिसम्म भयो। ल अब हामी जान्छौँ नेक्स्ट हाम्रो के छ त्यसको बारेमा। ओके, नेक्स्ट हाम्रो रहेको छ सेनेटरी सिवेज। अब सेनेटरी सिवेज भनेको के हो त, त्यो हामीले हेर्नुपर्छ। इट इज द सिवेज कन्टेनिङ ह्युमन एक्सट्रेटा एन्ड हाउसहोल्ड वेस्टेज द्याट originate from sanitary conveyance and during business, building, factories, industry. It does not contain storm water. यहाँ अब यो के छ भन्दाखेरि यो कस्तो टाइपको चाहिँ के भन्छ त सिवेज हो त भन्दाखेरि यसमा के हुन्छ त ह्युमन एक्सट्रेटा जुन मानव मलमूत्र हुन्छ नि त्यसलाई भनेको यहाँ ह्युमन एक्सट्रेटा एन्ड हाउस होल्ड। अब हाउसबाट चाहिँ के हुन्छ त विभिन्न किसिमका वेस्टेजहरू निस्किन्छ त्यो सिवेजलाई के भन्छौँ त सेनेटरी सिवेज भन्छौँ हामी। त्यसपछि यो
हाम्रो कहाँबाट ओरिजिनेट हुन्छ त भन्दाखेरि कन्भेइङ हैन। त्यसपछि यहाँ ड्युलिङ भनेको के त आवास हुन्छ नि त, आवास क्षेत्रबाट। त्यसपछि तपाईको बिजनेसबाट हैन, बिजनेस बिल्डिङहरू हुन्छ त्यसबाट हुन्छ। त्यसपछि फ्याक्ट्रीहरूबाट निस्किने, त्यसपछि के हुन्छ इन्डस्ट्रीबाट निस्किने। यो चाहिँ के हो त हाम्रो सेनेटरी सिवेज छ हैन। ल अब यसमा के हुन्छ त भन्दाखेरि यसमा एउटा के कुन वेस्ट यसमा इन्क्लुड हुँदैन भन्दाखेरि इट डज नट कन्टेन स्टोरम वाटर। अब सेनेटरी सिवेजमा हामीले सबै लिन सक्छौँ क्या, जति पनि वेस्टेजहरू हुन्छ त्यो सबै वेस्टेज सिवेज भनेको यहाँ हामी वेस्ट लिक्विडलाई बुझ्छौँ यहाँ, त्यस कारणले गर्दा मैले वेस्टेज भनिदिएँ, यहाँ केही छैन। यसमा के हुन्छ सबै हामी सिवेजहरू लिन सक्छौँ हैन, जुन कि हाम्रो बिल्डिङबाट होस् अथवा हाउस होल्डबाट होस् हैन। त्यसपछि तपाईँको बिजनेसबाट होस् हैन, त्यसपछि तपाईँको फ्याक्ट्रीहरू भयो, त्यसपछि इन्डस्ट्रियलबाट भयो, यो सबैबाट निस्केको जुन सिवेज हुन्छ त्यसले हामी के भन्छौँ सेनेटरी सिवेज भन्छौँ। तर यसमा एउटा कुरा ध्यान दिनु होला कि सेनेटरी सिवेज जुन छ त्यसमा हामीले स्टोरम वाटर के गर्छौँ त कन्टेन गर्दैनौँ हैन। के गर्दैनौँ हामीले स्टोरम वाटरलाई हामी के गर्छौँ त यसमा इन्क्लुड गर्दैनौँ सेनेटरी सिवेजमा। यति कुरा ध्यान दिनु होला, ठिक छ। यहाँसम्म त केही कन्फ्युजन नहुनुपर्ने। ल त्यसपछि हामी जान्छौँ स्टोरम वाटर। अब स्टोरम वाटर भनेको के हो त? अब यसलाई सिम्पली बुझ्दाखेरि स्टोरम वाटर भनेको रेन वाटर हो। अब रेन वाटर हामीले कस्तो अवस्थामा चाहिँ स्टोरम वाटर भन्ने हैन। अब यहाँ हेर्नुहोस् के लेखेको छ, द टर्म स्टोरम वाटर इन्डिकेट्स रेन वाटर अफ द लोकालिटी और रन अफ फ्रम रोड्स बिल्डिङ एन्ड अदर क्याचमेन्ट एरिया। अब स्टोरम वाटर भनेको जुन वर्षाको पानी हुन्छ नि हो, त्यही वर्षाको पानीलाई हामी के भन्छौँ त स्टोरम वाटर भन्छौँ। अब यो स्टोरम वाटर तपाईँको सिम्पली हेर्दैन क्या। अब स्टोरम वाटर हामी कुन अवस्थामा लिन सक्छौँ? अब मानिलिनुहोस् कि हेभी रेन भयो हैन, हेभी रेन भयो अनि म्याक्सिमम डिस्चार्ज हुन्छ, त्यो अवस्थामा यदि सर्फेस रन भयो भने त्यो वेस्टेजलाई हामी के भन्छौँ त स्टोरम वाटर भन्छौँ। यदि तपाईँको सर्फेस रन अफ हेर्न देखिएन हैन म्याक्सिमम डिस्चार्ज भएन, अलि हल्का फुल्का के हुन्छ त बारिस आयो, त्यस्तो वाटरलाई हामी के भन्छ स्टोरम वाटर भन्न मिल्दैन। त्यसमा के भन्छ त म्याक्सिमम डिस्चार्ज हुनैपर्छ, त्यो वेस्टेजलाई हामी के भन्छौँ त स्टोरम वाटर भन्छौँ अथवा स्टोरम वाटर अथवा रेन वेस्ट वाटर पनि हामी यसलाई भन्न सक्छौँ, ठिक छ। यति कुरा त हामीलाई क्लियर भयो, ठिक छ। ल अब यहाँ हाम्रो आउँछ नेक्स्ट के हुन्छ रिफ्युज। अब रिफ्युज हो के, अब यसको बारेमा हामीले बुझ्नुपर्छ, ठिक छ। ल अब इट इज अ टर्म युज टु इन्डिकेट वाट इज रिजेक्टेड और लेफ्ट आउट अज वर्थलेस हैन। अब रिफ्युज भनेको यस्तो चाहिँ के छ त हाम्रो, अब रिफ्युज भनेको यस्तो चाहिँ के छ त अब्जेक्ट छ भन्दाखेरि कि त्यसको कामै नलाग्ने के नलायक, जसले हामी भन्छौँ नि हाम्रो गाउँघरमा भन्छ क्या यो त नलायक छ हैन, त्यस्तै यहाँ पनि छ के नलायक। अब नलायक यसमा यो कुन केसमा भनेको भन्दाखेरि यो तपाईँको तीनटै केसमा पाउँछ क्या, तीनटै स्टेटमा पाउँछ। तीनटै स्टेट भनेको लिक्विड, सेमी लिक्विड एन्ड सोलिड फर्म हैन, यो तीनटा चाहिँ फर्ममा पाउँछ तपाईँको। के छ यहाँ इट इज अ टर्म युज टु इन्डिकेट वाट इज रिजेक्टेड और लेफ्ट आउट अज वर्थलेस, मतलब बिना कामै नलाग्ने के, त्यस्तो हामीले वेस्टलाई के भन्छौँ त रिफ्युज भन्छौँ। इट इज डिभाइडेड इन्टु 6 क्याटेगोरिज। अब यसलाई रिफ्युज जुन छ त्यसले हामीले कति क्याटेगोरीमा डिभाइड गर्न सक्छौँ भन्दाखेरि 6 क्याटेगोरीमा, ठिक छ। ल अब यहाँ हामीले बुझ्नुपर्छ कि गार्बेज के हो हैन। अब यसै अन्तर्गत रिफ्युजै अन्तर्गत के पर्छ त हाम्रो गार्बेज पर्छ, ठिक छ। त गार्बेज इन्डिकेट ड्राई रिफ्युज। अब गार्बेज के हो त भन्दाखेरि एउटा ड्राई के हो त रिफ्युज रहेको छ हैन, ओके। ल इट includes waste paper, decayed fruits and vegetable, grass and leaves and public place. Thus garbage contain large amount of organic matter. अब के हुन्छ त गार्बेज भनेको वेस्ट पेपरहरू हुन्छ, यसमा इन्क्लुडेड डिकेड फ्रुट्सहरू भयो, त्यसपछि तपाईँको भेजिटेबलहरूको जुन हुन्छ त्यो हो, त्यसपछि तपाईँको ग्रासहरू, त्यसपछि यसमा पातहरू पनि आउँछ, त्यो पनि के हुन्छ त ड्राई कन्डिसनमा हुनुपर्ने, ठिक छ। यस्तो चाहिँ वेस्टेजहरूलाई के भन्छौँ त हामी गार्बेज भन्छौँ हैन। त्यसपछि यहाँ के छ त भन्दाखेरि यो चाहिँ यसमा के हुन्छ त लार्ज एमाउन्ट अफ के हुन्छ त अर्ग्यानिक म्याटर हुन्छ हैन, लार्ज एमाउन्टमा के हुन्छ त अर्ग्यानिक म्याटरहरू हुन्छ।
MATTR हुन्छ है, मेटर हुन्छ। ठिक छ ल। अब हामी नेक्स्टमा जान्छौँ। अब यहाँ हामी कुरा गर्छौँ रबिस। रबिस के हो त भन्दाखेरि यो कसैको नाम होइन के, यो रबिस भनेको यो वेस्ट हो है। ल यहाँ रबिस इन्डिकेट्स सन ड्राई सोलिड होइन। रबिस के हो त भन्दाखेरि सन ड्राइड सोलिड वेस्ट हो होइन। यो चाहिँ कहाँबाट निस्कन्छ त भन्दाखेरि अफिसबाट भयो, रेसिडेन्सबाट भयो। रेसिडेन्स मतलब के भन्छ त आवास क्षेत्र होइन। त्यसपछि एन्ड अदर बिल्डिङ भनेको इन्डस्ट्रियल बिल्डिङ भयो। त्यसपछि तपाईँको हेल्थ केयरहरू हुन्छ नि, त्यो हस्पिटल भयो होइन। त्यसपछि तपाईँको ब्याङ्कहरू भयो। त्यो सबै के हो त भन्दाखेरि त्योबाट चाहिँ सन ड्राई सोलिड वेस्ट हुन्छ, त्यसलाई हामी के भन्छौँ त रबिस भन्छौँ होइन। इट इज अल्सो इन्क्लुड्स वेस्ट बिल्डिङ मेटेरियल, ब्रोकन फर्निचर, पेपर। यो के हुन्छ त यसमा यस अन्तर्गत पर्ने चाहिँ के छ त वेस्टेजहरू रहेको छ। ठिक छ ल। अब सिवलेज भनेको के हो त? सिवलेज भनेको सिवलेज इज टर्म युज्ड indicate the waste water from bathroom, kitchen, washing place and wash basin etc. अब के हुन्छ त जुन हाम्रो किचनबाट, बाथरुमबाट होइन, त्यसपछि वासिङले गर्दा अथवा वासिङबाट अथवा वास बेसिनबाट जुन हाम्रो वेस्ट वाटर निस्कन्छ त्यसलाई हामी के भन्छौँ त सिवलेज भन्छौँ। अनि यसमा के हुन्छ त भन्दाखेरि इट डज नट कन्टेन ब्याड स्मेल। अब त्यसबाट जुन निस्केको वेस्ट वाटर हुन्छ त्यसमा के हुन्छ त ब्याड स्मेल हुँदैन। यो कुरा नछोड्नु होला होइन। के यो त सिम्पल छ नि त। यो किचनबाट निस्किने होइन, त्यसपछि बाथरुमबाट निस्किने, वासिङ प्यालेसबाट, त्यसपछि तपाईँको वास बेसिनबाट निस्किने चाहिँ जति पनि हाम्रो वेस्ट वाटरहरू हुन्छ त्यसलाई के भन्छौँ त हामी सिवलेज भन्छौँ होइन। अब यसमा के हुन्छ त तपाईँको ब्याड स्मेल हुँदैन। त्यो जुन वेस्ट वाटर हुन्छ त्यसमा के हुन्छ त ब्याड स्मेल हुँदैन। कुनमा? त सिवलेजमा। ओके ल। अब सब सोइल वाटर। अब सब सोइल वाटर भनेको के हो त भन्दाखेरि इट इज द ग्राउन्ड वाटर द्याट फाइन्ड इट एन्ट्री इन्टु सिवर थ्रु लिक। अब सब सोइल वाटर भनेको तपाईँको के हो त इट इज द ग्राउन्ड वाटर द्याट फाइन्ड इट एन्ट्री इन्टु सिवर थ्रु लिकेज। अब सिवरको कारणले गर्दा जुन लिकेज हुन्छ नि होइन। अब यो सिवर के हो यो कुरा म एकछिन पछि यसलाई डिस्कस गर्छु। यो अहिले बुझिनु सिवर होइन। सिवरको चाहिँ के भन्छ त लिकेजको कारणले गर्दा जुन तपाईँको वाटर आउँछ त्यसलाई के भन्छौँ त हामी सब सोइल वाटर भन्छौँ। ठिक छ। यो सिवरको बारेमा हामी पछि डिस्कस गर्छौँ। त्यसपछि नाइट सोइल भनेको के हो? इट इज टर्म युज इन्डिकेट द ह्युमन एन्ड एनिमल एक्सक्रेटा। अब के हो नाइट सोइल भनेको के हो त भन्दाखेरि यो ह्युमन एक्सक्रेटा एन्ड एनिमल एक्सक्रेटालाई हामी के भन्छौँ त नाइट सोइल भन्छौँ होइन। जुन हामी दिशा पिसाब गर्छौँ नि हो त्यही भनेको ह्युमन एक्सक्रेटा हो। अनि त्यसपछि तपाईँको के भन्छ जनावरको मलमूत्रहरू त्यसलाई के भन्छ त नाइट सोइल भन्छौँ। ओके ल। त्यसपछि सोलिड वेस्ट। अब सोलिड वेस्ट भनेको के हो त? इट इज डिफाइन एज द नन सोलुबल मेटेरियल इट कल्ड सोलिड वेस्ट। अब सोलिड वेस्ट भनेको तपाईँको घुल्न नसकिने क्या, अघुलन होइन। जुन कि पानीमा घुल्न नसकिने जुन सोलिड वेस्ट हुन्छ त्यसलाई हामी के भन्छौँ त हामीले सोलिड वेस्ट भन्छौँ। नन सोलुबल हुन्छ। जसरी कि तपाईँले यदि काठलाई के हुन्छ त पानीमा राख्नु भन्छ घुल्छ घुल्दैन होइन। त्यसको काठको टुक्राहरू भयो होइन। त्यसपछि के हुन्छ त तपाईँको स्मल पिसेज अफ स्टोन भयो, स्टोन हुन्छ नि सानो सानोवाला, त्यो चाहिँ के हुन्छ त हाम्रो सोलिड वेस्ट अन्तर्गत चाहिँ के गर्नुहुन्छ त पर्छ। ठिक छ ल। यहाँ चाहिँ ल यो तपाईँले पढ्नु होला यो सोलिड वेस्टहरू के छ भन्दाखेरि। अब यसको डेफिनेसनहरू अब यो चाहिँ हामी किन पढ्यो भन्दाखेरि अब यो चाहिँ स्मल टर्महरू जबसम्म हामी बुझ्दैनौँ तबसम्म के हुन्छ त हामीलाई गाह्रो हुन्छ क्या। यो पुरै सेनेटरी इन्जिनियरिङमा के छ त भन्दाखेरि यही कुराहरू आउँछ के, सोलिड वेस्ट के हो, सिवेज के हो, सिवर के हो, यो सबै कुराहरू के हुन्छ त रिपिट भइरहेको हुन्छ। अब तिमीलाई अब तपाईँले के हुन्छ त सिवरको बारेमा थाहा छैन, सिवेज के छ थाहा छैन, अनि के हुन्छ त त्यो यदि कुनै अवस्थामा कुनै तपाईँ टपिक परिरहनु भएको छ भने त्यो अवस्थामा आउँछ भने तपाईँलाई बुझ्न गाह्रो हुन्छ। त्यस कारणले गर्दा यो टर्महरूलाई हामीलाई बुझ्नुपर्छ। ठिक छ। यो हामीले सेनेटरी इन्जिनियरिङ पढ्ने एउटा के हो त भन्दाखेरि हतियार हो के। त्यस कारणले गर्दा यसलाई हामीले राम्ररी बुझ्नुपर्छ। अनि 2075 या 73 सालमा सोधेको पनि रहेको छ। त्यस कारणले गर्दा यसलाई अलि राम्ररी पढ्नु होला। अनि यहाँ हेर्नुहोस् त सिवर के हो त भन्दाखेरि पाइप रिक्वायर्ड टु क्यारी सिवेज फ्रम वन पोइन्ट टु अनदर। अब सिवर्स भनेको के हो त हामीले
के हुन्छ त पाइप रिक्वायर हुन्छ नि त। अब सिवेज जुन वेस्ट लिक्विडहरू छ त्यसलाई हामीले के गर्नुपर्छ त, हामीलाई डिस्पोजल गर्नको लागि एक ठाउँबाट अर्को ठाउँमा त हामीले पुर्याउनु पर्यो। अब पुर्याउनको लागि हामीलाई के चाहिन्छ त, पाइप रिक्वायरमेन्ट हुन्छ, त्यसलाई हामी के भन्छौँ त, सिवर भन्छौँ हैन। ल त्यसपछि भनेको सिवेज सिस्टम भनेको के हो त भन्दाखेरि इट इज अ सिस्टम अफ कलेक्टिङ, ट्रान्सपोर्टिङ एन्ड पम्पिङ अफ सिवेज एन्ड लिक्विड वेस्ट बट एक्सक्लुडिङ वर्क फ्रम द ट्रिटमेन्ट अफ सिवेज। अब के हुन्छ त भन्दाखेरि सिवरेज सिस्टम भनेको के हो त, यो एउटा सिस्टम हो जसमा के हुन्छ, कलेक्टिङ, अब त्यसपछि ट्रान्सपोर्टिङ एन्ड पम्पिङ अफ सिवेज हैन। हामीले यो तीनटा कतिवटा 1 2 3 अब तीनटा काम हामी यसमा गर्छौँ, कलेक्टिङ गर्ने, अब जुन हाम्रो वेस्ट लिक्विडहरू छ त्यसलाई हामी के गर्छौँ, कलेक्ट गर्छौँ, त्यसपछि के हुन्छ ट्रान्सपोर्टिङ गर्छौँ, त्यसपछि के गर्छौँ त पम्पिङ गर्ने काम गर्छौँ हैन। एन्ड लिक्विड वेस्ट बट एक्सक्लुडिङ वर्क्स फ्रम द ट्रिटमेन्ट। अब के हुन्छ हामीले यसमा के गर्छौँ, इन्क्लुड गर्दैनौँ, हामीले ट्रिटमेन्टवाला काम जुन हुन्छ त्यो के गर्छौँ त हामीले यसमा इन्क्लुड गर्दैनौँ, त्यसलाई हामी के भन्छौँ, सिवरेज सिस्टम भन्छौँ हैन। ल यतिसम्म त बुझिसक्नु भयो होला। अनि आजको चाहिँ हामीले हाम्रो यो के छ त सेसन यही सकिन्छ। हामी नेक्स्ट सिस्टम अफ सिवरेज हामी लिएर भिडियो आउने नै छौँ। अब के छ त भन्दाखेरि यसमा हामीले इम्पोर्टेन्ट क्वेसनहरू मात्र लिएर आउँछौँ। अब यो लाइन बाई लाइन सबै गर्न जरुरी छैन के, अब टाइम पनि वेस्ट हुन्छ हैन। त्यस कारणले गर्दा म इम्पोर्टेन्ट जुन रेगुलर सोधिरहेको क्वेसनहरू हुन्छ, इम्पोर्टेन्ट हुन्छ त्यो क्वेसनहरू हामी लिएर आउँछौँ। अदरवाइज सानोतिनो कुराहरू हामी नेग्लेक्ट गर्छौँ है त। ल यदि भिडियो कस्तो लाग्यो तपाईँलाई कमेन्ट गर्नु होला प्लिज। अनि तपाईँलाई अब कुन टपिकमा भिडियो हेर्न मन छ त्यो कुरा हामीलाई कमेन्ट सेक्सनमा लेख्नु होला। हामी नेक्स्ट भिडियो चाहिँ आरसीसी अनि सर्वेइङमा लिएर आउने नै छौँ। तबसम्मको लागि दिनुस् बिदा, हस्, धन्यवाद।